त्यो डिलमा पुगिसके भन्नुभयो तपाईँले, अब त्यो पार्टीमा तपाईँ कतिन्जेल किन बस्नुहुन्छ, किन बस्नुहुन्छ? आज पहिलो कुरा जनतालाई तपाईँले प्रश्न पार्नु, यत्रो धेरै मिडिया आएको छ। दोस्रो कुरा, अब तपाईँ कम्युनिस्ट पार्टी एमाले छोडिसकेपछि नयाँ पार्टी गठन गरेर अहिलेको राजनीति जुन किसिमको सङ्कटग्रस्त छ त्यसलाई निकास दिन एउटा नयाँ पार्टीको संरचनामा, नयाँ पार्टीको एउटा परिकल्पनामा जान सक्ने सम्भावना छ छैन? दोस्रो कुरो, एमाले तपाईँले छोड्नुभयो भने फेरि त्यही माधुका नेपालको पार्टीमा एकीकृत समाजवादीमा जाने हो कि अर्को पार्टी निर्माण गरेर तपाईँ अहिलेको चुनौती सामना गर्ने हो? दोस्रो प्रश्न। तेस्रो प्रश्न, देशमा भ्रष्टाचार छ, कुशासन छ, अब तपाईँ बोलिरहने कि एउटा जनमत बनाएर देशव्यापी रूपमा एउटा आन्दोलनको रूपमा सडकमा आएर त्यसको भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि नेतृत्व गर्ने? किनभने देशमा अहिले ठुलो समस्या छ र लिडरहरूको बारेमा धेरै प्रश्नहरू उठेका छन्। नेताहरू असफल भए, भ्रष्ट भए, देशमा काम गर्न सकेनन् र खालि गठबन्धन बनाउने र किन बनाउने, सत्ता टिकाउन। अब यो किसिमको सोचबाट तपाईँ माथि उठ्नको लागि तपाईँसँग तेस्रो भिजन के छ? चौथो कुरा, आज नेपाल जुन अवस्थामा छ, जस्तो विदेशी पाहुनाहरू आउँदाखेरि जुन किसिमको सम्मान दियो त्यो सम्मान ठिक छ, कतारी राजाले पाए होइन, तर पनि हाम्रो देशमा राजसंस्था छैन, गणतन्त्र छ, तर मौसम सरकार भनेर जुन किसिमको सम्मान दियो, देशका राष्ट्रपति प्रणाम दिए, सबै गएर सम्मान दिए, तर हामीले गृह कार्य गर्न सक्यौँ? नेपालले के उपलब्धि पाए त यो भनौँबाट? हाम्रो देशको 3-4 लाख मान्छे त्यहाँ काम गर्छन्, तर त्यो जनताको लागि, ती श्रमिकको लागि, ती काम गर्नेको लागि अहिलेको सरकारले केही बोल्यो ल तलब बढाइदिनु पऱ्यो, विशेष रूपमा श्रम सम्झौता गर्नु पऱ्यो भनेर कुनै किसिमको सम्झौता गर्न सक्यो? अनि यस्तो भ्रमणले यो देशलाई के फाइदा भयो? यो चारवटा प्रश्नको तपाईँले क्लियर कट जवाब दिनुहोस्। देशमा अहिले सङ्कट छ, अब एक्सनमा तपाईँ जानको लागि तपाईँसँग भिजन के छ? र अर्को कुरा, तपाईँ पूर्व गृहमन्त्री हो, वर्तमान गृहमन्त्रीमाथि तपाईँका धेरै प्रश्नहरू छन्। आज तपाईँले भन्नुहोस् गृहमन्त्रीले कि त राजीनामा दिनु पर्दैन, उहाँ राम्रो गृहमन्त्री हो, असल गृहमन्त्री हो भन्नुहोस्। होइन भने गृहमन्त्रीले किन पद छोड्नुपर्छ, त्यसको जस्टिफाई पनि गर्नु। अब उहाँले जुन 4-5 वटा प्रश्न राख्नु भएको छ, त्यो प्रश्नहरूको म संक्षेपमा उत्तर दिने भनौँ कि तत्सम्बन्धमा आफ्ना धारणा राख्न चाहन्छु। पहिलो कुरा, उहाँले यसको डिलमा पुगेँ भन्नुभयो, मैले घुम्तीमा पुगेँ भनेको छु, र त्यसमा मैले अहिले एमाले तपाईँले छोड्ने घोषणा गर्नुहुन्छ कि भनेको छ, मैले घोषणा गर्ने कुरा गरेको छैन। घुम्तीमा धकेलिएको छ, त्यहाँबाट घुम्तीबाट अर्को मोडतिर जाँदाखेरि कतातिर गइन्छ म भन्छु, मैले भनेको छु त्यो कुरा। दोस्रो, यो स्थितिमा तपाईँले कुनै एउटा नयाँ पार्टी खोलेर एउटा भिजन दृष्टिकोण ल्याएर अगाडि जाने अवस्था छ कि छैन भनेर सोध्नु भएको छ। मैले विगतमा पनि नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हाम्रो राजनीति, परराष्ट्रनीति, शासकीय स्वरूप, सुरक्षा नीति, हाम्रो कृषि नीति लगायत हाम्रो राष्ट्रको समग्र विकासको लागि राष्ट्रको हितलाई सर्वोपरि राखेर एउटा रूपरेखा कोर्न सकिन्छ भनेर मैले भनेको छु। र यही ठाउँमा मैले हाम्रो पार्टीको 10 राष्ट्रिय महाधिवेशनको बेलामा मैले एउटा घोषणापत्र जारी गरेको थिएँ, त्यसमा मैले आजको प्रतिस्पर्धी विश्वमा चिन र भारतको बिचमा रहेको नेपालको जुन संवेदनशील भूराजनीतिक अवस्था छ, त्यस्तो अवस्थामा आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, निर्माणको दृष्टिकोणबाट, परराष्ट्र सम्बन्धको दृष्टिकोणबाट नेपाल कुन दिशाबाट जान मिल्छ भन्ने मैले दूरदृष्टिकोण आफ्नो त्यहाँ मैले राखेको थिएँ। म त्यसमा अहिले पनि कायम छु। अब यो सबै कुराको एक एक गरेर व्याख्या गर्ने अहिले सायद समय र स्थिति छैन होला भन्ने मलाई लाग्छ, त्यो दृष्टिकोण मसँग छ। अर्को कुरा, उहाँले जुन अहिले यो नेताहरू राजनीतिप्रति जुन वितृष्णा छ, जुन प्रकारका खाली 12 मास 24 घन्टा त्यो माला जप्ने मान्छेले माला जपे जस्तो सत्ता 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 भनेर त्यो सत्ता सत्ता भन्ने आवाजमा देशलाई स्वाहा स्वाहा गरिँदैछ, हो त्यो स्थितिमा परिवर्तन गर्नुको लागि सडकमा आएर जनतालाई जागृत गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने उहाँको जुन प्रश्न छ, तपाईँहरूको अगाडि म जुन यो खुलस्त रूपमा बोलिरहेको छु, यो जनतालाई जागृत गर्ने मेरो अभियानको एउटा अङ्ग हो। मैले सञ्चार माध्यममा मात्र होइन, म सुदूरपश्चिममा केही समय, लामो समय म बसेँ, मैले ठाउँ ठाउँमा कार्यकर्ता भेला गरेँ, मैले जनतालाई भने, सञ्चार माध्यमलाई भने, देशमा यस्तो विस्थिति हुँदा पनि हामीले आवाज उठाएनौँ भने देशको पहिचान मेटिने,
पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने कुरा सम्भव छैन। त्यसकारण सम्पूर्ण नेपालीहरूले जागृत सङ्गठित भएर सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने जुन मैले भन्दै आएको छु त्यो जागरण चेतना फैलाउने कुरा हो। तर ठोस कुराहरू लिएर जस्तो सहकारीको उहाँले कुरा गर्नुभयो यस्ता कुराहरूले जनतालाई सडकमा उतारेर सम्बन्धित व्यक्तिलाई जुन दबाब दिने भन्ने जुन कुरा छ अब यो कस्तो हुन्छ भने एउटा संगठनात्मक स्वरूपको माध्यमबाट मात्रै त्यो कुरा गर्न सम्भव हुन्छ। एक्लै मैले त एमसिसीको बारेमा त्यत्रो बोलेको थिएँ त जनताहरू त सबै विरोधमा थिए त तर मान्छे सडकमा आफै स्वतस्फूर्त रूपमा त आएनन्। त्यसकारण त्यसलाई सङ्गठित रूप दिनुपर्छ। अब सङ्गठित रूप दिने सम्बन्धमा अगाडि बढ्ने बारेमा त्यसमा अलिकति म परामर्श गरिरहेको छु, म छलफलमा छु, म अहिले त्यसमा यस्तै हो भनेर निष्कर्षमा पुगिसकेको छैन। अब अर्को कुरा उहाँको जुन अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो मैले अघि भनिसकेँ त्यसमा के दोहोऱ्याउँ, यो संसदीय प्रणालीमा कुनै पनि ठुलो पदमा बसेको व्यक्तिको बारेमा यति गम्भीर कुरा उठिसकेपछि मार्ग प्रशस्त गरेर म निर्दोष छु तपाईँहरूले छानबिन गर्नुहोस्, त्यसमा मेरो कुनै दोष प्रमाण देखियो भने दोषी म देखेँ भने म सजायको भागी हुन्छु, होइन भने म फेरि आफ्नो पूर्ववत काममा गर्छु भनेर। यो न्यूनतम नैतिकता हो, न्यूनतम नैतिकता हो। अब यसलाई कचुट दोहोऱ्याउने अब तर सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि एकजना युवालाई विषपान गर्नुपर्ने स्थितिमा पुर्याएपछि अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छ, जनताले गर्न सक्छ, राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुट दिइराखेपछि संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ। त्यसकारण उहाँले उठाएका प्रश्नहरू प्रसङ्गहरू यिनै हुन् जस्तो लाग्छ। र एउटा अर्को कुरा कतारी अमीर अर्थात् राजाको भ्रमणको सन्दर्भमा हामीले जुन स्वागत दियौँ त्यो ठिकै गऱ्यौँ उहाँले भन्नुभयो, मैले पनि अघि सुरुमै भनिसकेँ यस्तो कूटनीतिक सम्बन्ध हुनु स्वागत गर्नु शिष्टाचारको कुरा एकदम ठिक हो। तर यहाँ यो देशका प्रधानमन्त्रीले यो देशका सम्बन्धित मन्त्रीले कसैले पनि कतारमा नेपालीहरूले सामना गरेका समस्या, म पनि त्यो देशमा दुई तिनचोटि गएको छु मलाई थाहा छ जानकारी छ, अझ मध्यपूर्वका अरू देशहरूको पनि मैले हेरेको छु, त्यसको बारेमा बोलेको नेपालीहरूको हितमा कुरा राखेको केही समय अगाडि कतारमा समान कामको लागि समान ज्याला नपाएर काम गर्ने उचित वातावरण नभएको भनेर त्यहाँ धेरै ठुलो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय जगतमा पनि कुरा उठेको थियो। यस्तो पृष्ठभूमिमा हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित अख्तियार प्राप्त व्यक्तिहरूले कुनै पनि कुरा नगर्नु यो निजहरूको लाचारीपन हो, कुनै पनि देशको नेताले यस्तो गर्दैन। ठिक छ उहाँलाई स्वागत गरियो अनि आफ्नो देश र आफ्नो जनताका कुरा त्यहाँ गर्नुपर्छ कि पर्दैन, त्यसकारण त म भन्छु त भारत भ्रमण जान्छन् त्यहाँका मान्छे आउँछन् अनि देशको सार्वभौम सत्ता देशको क्षेत्रीय अखण्डता देशका स्वार्थहरू देशको सुरक्षा गर्नु चुक्क नबोल्ने सम्बन्ध त उचाइमा पुग्यो भनेर भ्रम सिर्जना गर्ने अनि अङ्ग्रेजी शब्द प्रयोग गर्ने जनताले नबुझेर के नगर्यो भन्ला ब्रेक थ्रो गर्यो भनिरहने, किनभने जनताले अधिकांश जनताले क्या हो त्यो ब्रेक थ्रो केही पनि बुझ्दैन, अन्तर्राष्ट्रिय सम्बन्धमा के ब्रेक थ्रो, भारतको कुरा गर्ने हो भने भैरवबाट पश्चिमबाट आउने जहाजलाई त्यहाँ अवतरण गर्न दिएको छैन, नेपाल जस्तो मुलुकले कुनै भारतलाई सुरक्षा गर्ने खतरा छ त्यसमा, मैले भर्खरै चियाको कुरा गरेँ निर्यात रोकिया छ चुक्क बोल्दैन, अन्तर्राष्ट्रिय जगतबाट आउने खाद्यान्न तपाईँ हामीले विषादी परीक्षण नगरेर यहाँ खानु परिराखेको छ सर्वोच्च अदालतले निर्देशन दिन्छ सरकार सुन्दै सुन्दैन। त्यस्तै गरेर अहिले कतारी अमीर अर्थात् राजाको जुन नेपाल भ्रमण छ उहाँको स्वागत गर्ने सत्कार गर्ने एउटा द्विपक्षीय कुरा त्यो होला, त्यसमा पनि अझ मैले अरू देशमा देखेको जस्तो कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपतिले त्यहाँ स्वागत गर्न गएपछि अरू भयभरका प्रधानमन्त्री मन्त्री लाइन लागेका मैले देखाएको छैन, छैन मैले देखाएँ एउटा कुनै व्यक्तिले कुन ओदाकोले गर्ने हो त्यो सरसल्लाह गरेर त्यो देशको सबै सम्बन्धको कुरालाई हेरेर त्यो गरिन्छ। अनि के हाम्रा देशका नागरिक 400 कतारमा काम गर्छन् भनेर मात्रै अरू कुनै त्यहाँ चाहिँ उनीहरूको हक अधिकारको कुरा चुक्क बोल्न पाइँदैन भन्ने त्यस्तो हुन्छ हो? मैले जुन नेपालका कतिपय नेताहरू नेपालको परराष्ट्र नीति र सम्बन्धलाई एउटा सार्वभौम समानताको आधारमा नेपालको राष्ट्रिय सुरक्षाको आधारमा कुरा नगरी लम्पसार परेर यिनीहरूले गर्ने गरेको छन् भनेको मैले यही हो। त्यसकारण जति कतारका अमीरको भ्रमणको बेलामा नेपालले यस्तो गर्छ उस्तो गर्छ भने बाहिर हल्ला गरिएको थियो, अहिले हेर्दाखेरि त कतारमा रहेका नेपालीहरूको उनीहरूको सुरक्षा उनीहरूको ज्यालाको समेत कुरा उठाउने त्यति अब त्यसलाई दम भन्ने कि साहस भन्ने कि कर्तव्य निर्वाह गर्ने कुरा पनि
यहाँ नेपालका प्रधानमन्त्री र सम्बन्धित व्यक्ति वार्ताकारहरूमा देखिएन। यो दुःखको कुरा हो। यसले के देखाउँछ भने नेपालको सर्वोपरि हितमा उभिएर मैले नेपालको कुरा गरेँ भने त्यो मलाई सुहाउँछ, भारतको भारतका प्रधानमन्त्रीलाई भारतको कुरा गर्दा सुहाउँछ, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाको कुरा गर्दा सुहाउँछ, चिनको राष्ट्रपतिलाई चिनका कुरा गर्दै सुहाउँछ, मलाई पनि नेपालको हितमा कुरा गर्दा सुहाउँछ, मैले अरूको देशको विरोध गरेको हो ठहरदैन भन्ने त्यति पनि आँट, त्यति पनि उत्तरदायित्व यहाँका राज्य चलाउनेहरूमा देखिएन। यो त अहिले अमीरको भ्रमणमा प्रष्टै भयो र उहाँले उठाएको कुरा यिनै हुन्। होइन, एमाले को विरोध गरेको त छैन नि मैले, एमाले गरेका क्रियाकलापहरू ती पार्टीको विधान र जनताको बदली जनवाद विपरीत भयो भन्ने आएको छु म। एउटा त्यो पार्टीमा बसेपछि गलत काम गरेपछि भन्न पाइन्छ, एक। दोस्रो जुन तपाईँले पीडा भने पीडा होइन, यो त्यहाँ भाग नलिनु पाएको पीडा होइन, तपाईँहरू सबैलाई थाहा छ यहाँभन्दा अगाडि पनि म राष्ट्रको हितमा यसै गरी बोलिरहेको छु। यो त्यहाँ गोदावरीमा एमालेकोमा चाहिँ त्यो परिचय पत्र बनेन भनेर यहाँ पीडा पोख्यो भन्नुभयो होइन, तपाईँलाई थाहा छ नि त एमसिओको कुरा आज गरे हो र मैले, नेपालको राष्ट्रिय स्वाधीनताको कुरा आज मात्रै गरे हो र होइन। तर त्यो पार्टी जब त्यस्तो गल्ती गर्दैछ भने तपाईँ त्यहाँ कहिलेसम्म बस्नुहुन्छ भन्ने तपाईँको प्रश्नको उत्तर मैले अगाडि दिइसकेको छु। मैले नेकपा एमाले भने हामी जस्ता हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको हुनाले यो देशको लागि उपयोगी होस्, काम लागोस्, यहाँ पनि थुप्रै देशभक्तहरू छन् तिनीहरू त्यो पनि देशको त्योमा योगदान गर्न सकुन् भन्ने मैले सोचेको थिएँ। तर त्यहाँ जुन यो गोदावरीको गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक बन्यो, त्यहाँ जे प्रकारको व्यवहार गरियो, जे जस्तो भयो, त्यसले मलाई घुम्तीमा घचिडिएको छ मैले भनिसकेँ। अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उभि रहँदैन होला, अब त्यो पछि देखिहाल्नुहुन्छ। त्यो यस्तो हुन्छ, त्यो कुनै तत्त्व चाहिन्न मलाई। मलाई के हो भने यो देश र जनताको लागि राजनीति हो भनेर मैले 50 वर्ष अगाडिदेखि म त्यसमा लागेको। अब यो देशको राजनीतिक अवस्थामा जुन भाँडबैलो यस्तो आएको छ, नागरिकहरूको चेतन, नागरिकहरूको माग, नेकपा एमालेको एउटा पङ्क्तिको माग या अरू राजनीतिक क्षेत्रको माग बमोजिम जनताको आकाङ्क्षा अनुसार मैले पाइला चाल्ने हो। त्यसमा मेरो व्यक्तिगत स्वार्थको कुरा हो भने त महाधिवेशनमै मलाई उपाध्यक्ष अन्तिममा हो भनेको थियो नि, मैले नमानेको हो नि, किनभने जनताको बदलले जनवादमा त प्रतिस्पर्धा गर्न पाइन्छ नि, कसैलाई कुल्चेर तैँले जबरजस्ती मैले देश टिका लगाइदिन्छु त्यो मान भन्न त्यो अधिकार कसैलाई छैन नि। त्यस्तो भएको हुनाले अब म घटनाक्रमहरू भन्दा पनि यो देशको जुन समग्र अहिलेको राजनीति छ र मैले अहिले जुन घुम्तीमा मलाई पुर्याइयो भनेको छु, त्यसपछिको अगाडिको अवस्था हेरेर मैले अवश्य निर्णय गर्छु। तर त्यसमा तपाईँले भने जस्तो त्यो अरू पार्टीमा जाने कि नजाने कि के गर्ने कि भन्ने जुन प्रसङ्ग छ, त्यसमा मलाई यति बेलासम्म माया गर्ने मेरा समर्थकहरू, साथीहरू, नागरिक समाजहरू र अरू व्यक्तिहरूका म विचारहरू सुन्छु, सबैसँग कुरा गर्छु, त्यसपछि म के पाइला चाल्नुपर्ने हो चाल्छु। तपाईँको जुन कुरा छ नि, अब देशको पक्षमा बोल्दा पार्टीको विरोध ठान्नुहुन्छ भने, देशको सार्वजनिक सत्ताको बोल्दा कुनै व्यक्तिको विरोध ठान्नुहुन्छ भने, अरे कमिटीको त सदस्य कमिटीमा त बोल्न दिनु पऱ्यो नि त। जस्तो तपाईँ भन्नुहोस्, यो देशमा कसैले कब्जा गरेपछि, आक्रमण गरेपछि कमिटीमा गइरहनु पर्छ र नागरिकले त्यो विरोध गर्न पाउँदैन? जनताको जनता बहुदलले जनताको यो जनवादी केन्द्रीयता भनेको के हो भने, यदि कमिटीमा कुनै सदस्य छ भने, कुनै कमिटीको सदस्य छ भने उसले कमिटीभित्र आफ्नो कुरा खुलस्त राख्न पाउने, बहस गर्न पाउने, फरक मत पनि राख्न पाउने, तर त्यहाँ बहुमतले निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने, जनवादी केन्द्रीयता भनेको त्यो। तर नेपालमा लिम्पियादुरा लेपुले कालापानी विदेशले अतिक्रमण गर्यो भनेर विरोध गर्दा तँलाई केन्द्रीयता लाग्छ, विरोध गर्न पाउँदैन, त्यो त होइन, त्यो बुझिराख्नुहोस् राम्ररी। अर्थात् नेपालले विषादी तरकारी खाइरहेछन्, सर्वोच्चले आदेश दियो तिमी सरकारमा बसेर किन कार्यान्वयन गर्दैनौ भन्दा, ए तेरो त किन बोलिस बाहिर भन्ने, त्यो होइन जनवादी केन्द्रीयता। त्यसकारण राष्ट्रको पक्षमा बोल्ने, संविधानमा जस्तो भन्नु समानुपातिक, समानुपातिक त पिछडिएका वर्ग लिङ्गहरूको लागि भनेको थियो, अनि प्रधानमन्त्रीका श्रीमती, कसैका बहिनी, अनि कोही कोही पैसा दिने, दुईवटा पार्टी छन्, पार्टीको सभापति छ, अर्को पार्टीको टिकट लिएर जाने, कानुन मिच्या छ। अनि यस्तो कुरा नगरौँ भनेको यहाँ जनवादी केन्द्रीयताको मतलब हुन्न। नेपालको संविधानले जस्तो तपाईँहरूलाई सञ्चारको अधिकार दिएको छ, तपाईँहरू मेरो बोलेको कुरा यहाँ अहिले प्रसारण गर्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ प्रसारण गर्न पाइँदैन, मैले भने बेला नगर भनेपछि त्यो त्यस्तो केन्द्रीयता लागु हुन्छ र, त्यो त संविधानले दिएको। त्यसकारण त्यो होइन। त्यो के हो भन्दाखेरि, जुन मैले देशभक्तिपूर्ण रूपमा आफ्नो कुरा गरिराखेको छु, अब त्यो कुरा कतिलाई मन नपरेर त्यसो भने होला।